अहिले भएको भ्रष्टाचारको यो काण्डमा शरणार्थीको काण्डमा यो ताप्केको भिड तात्यो तात्दै तात्दै गरेको ताप्के चाहिँ सेलाएको छ चा, यो ताप्के नसेलाओस् सिङ्गो देश र अन्तर्राष्ट्रिय समुदायले हेरेको छ दोषी कोही पनि नहुम्कियोस् यस्तो असाधारण अवस्थामा पुगेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन र आम सर्वसाधारणलाई राहत दिन सधैँको जस्तो कर्मकाण्डी योजनाले के होला सधैँ एउटै कुरा गर्ने नतिजा चाहिँ अलग अपेक्षा गर्ने हाम्रो बानी हो कि जनतालाई झुक्याउने खेल सरकारी संयन्त्रको असक्षमता र बेइमानीको कारण हो बाह्य कारण देखाएर हामी उम्कन मिल्दैन बजेटमा गर्छौँ भनेका कुरा गरेरै छाड्ने यदि हुन सकेन भने कसका कारण हुन सकेन सचिव विभागीय प्रमुख मन्त्री प्रधानमन्त्री सांसदलाई जवाबदेही बनाउ सामान्य सभामुख म सबैभन्दा पहिला उपनिर्वाचन मार्फत हामीलाई थपिएको मत र थपिएको सिटसहित अतिरिक्त जिम्मेवारी दिनुहुने श्रद्धेय चितवन र तनहुका आम मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु सामान्य सभामुख महोदय मान्य अर्थमन्त्रीले विगतका वर्षहरूमा जस्तै गरिनेछले भरिएको तात्विक रूपमा विगतका वर्षहरूको भन्दा फरक नरहेको विनियोजन विधेयक दुई हजार प्राथमिकता तथा सिद्धान्तहरू प्रस्तुत गर्नुभएको छ विगत केही वर्षका यिनै दस्तावेज लिएर केही वाक्य र शब्दहरूको हेरफेर गरी प्रस्तुत गरिने नियमित कर्मकाण्डी दस्तावेजकै रूपमा यो आएको हामीले ठानेका छौँ अहिले अर्थतन्त्र असाधारण अवस्थामा छ नाकाबन्दी भएको बहत्तर त्रिहत्तर कोभिडको सुरुवात भएको सतहत्तर र सशस्त्र द्वन्द्वको उत्कर्ष दरबार हत्याकाण्ड लगायतले असर गरेको अन्ठाउन्न उनासाठीलाई छोड्ने हो भने यस वर्षको आर्थिक वृद्धिदर विगत तिन दशकै सबैभन्दा कम हुने देखिएको छ त्यसमाथि सरकारको प्रक्षेपण गर्ने क्षमता यदि कमजोर देखियो कि आठ प्रतिशत आर्थिक वृद्धि दर हुन्छ भनिएकोमा हु दुई प्रतिशत पनि नहुने देखियो देशको अर्थतन्त्र कता गइरहेको छ यसको आकलन गर्ने प्रक्षेपण गर्ने हाम्रो क्षमता समेत कमजोर देखिएको छ यस आर्थिक वर्षको आठ महिनामा गत वर्षभन्दा कम राजस्व सङ्कलन भएको छ विगत पाँच दशकमै राजस्व सङ्कलन पहिलोपटक गत वर्षको भन्दा कम हुने जोखिम देखिएको छ आर्थिक वर्ष सकिन दुई महिना बाँकी हुँदा सरकारले राखेको लक्ष्यको एकाउन्न प्रतिशत मात्र राजस्व सङ्कलन भएको देखिन्छ यस्तो असाधारण अवस्थामा पुगेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन र आम सर्वसाधारणलाई राहत दिन सधैँको जस्तो कर्मकाण्डी योजनाले के होला सधैँ एउटै कुरा गर्ने नतिजा चाहिँ अलग अपेक्षा गर्ने हाम्रो बानी हो कि जनतालाई झुक्याउने खेल आशाका पुलिन्दा पुस्किने पस्किने हो कि व्यावहारिक र समाधानमुखी नीति अङ्गीकार गर्ने असफल नीति र प्रक्रियालाई निरन्तरता दिने कि नयाँ र सृजनात्मक प्रक्रिया अवलम्बन गर्ने वर्षेनी गरिने छ भनिने तर पुरा नगरिने बजेटले राज्यप्रति जनताको विश्वास कसरी बढाउँछ सामान्य सभामुख महोदय मान्य अर्थमन्त्रीज्यूले अर्थतन्त्र र बजेट प्रणालीमा देखिएका विद्यमान समस्या र चुनौतीहरूलाई धेरै विश्व आर्थिक घटनाहरू र केही आन्तरिक कारणले गर्दा भन्नुभएको छ तर वास्तविकता त्यस्तो होइन वास्तविकता ठ्याक्कै उल्टो हो धेरै चाहिँ हाम्रो आफ्नै आन्तरिक कारणले र थोरै चाहिँ बाहिरी कारणले हो हाम्रो आफ्नै राजनीतिक व्यथिति विसङ्गति र सङ्गठित रूपमा राजनीतिले गरिरहेको भ्रष्टाचारको कारण हो योजनाहरू समयमा पुरा नहुनु र पुरा भएका योजनाहरूले पनि आशातित प्रतिफल नदिनु वित्तीय क्षेत्रको स्रोत अनुपा अनुत्पादक क्षेत्रमा बढ्नु गैर कानुनी व्यापार तस्करी कर छली बढ्नु सरकारी संयन्त्रको असक्षमता र बेइमानीको कारण हो बाह्य कारण देखाएर हामी उम्कन मिल्दैनौँ समग्रमा विनियोजन विधेयक दुई हजार अस्सीका सिद्धान्त र प्राथमिकता पनि विगतका असफल आर्थिक नीतिको निरन्तरता हुन पुगेको छ यसले नेपाली समाजको आजको समस्याको समाधान दिने देखिँदैन सङ्कटग्रस्त नेपाली अर्थतन्त्रलाई सुधार गरेर देशको आर्थिक अवस्था बलियो बनाउने खालको यो बिल्कुलै छैन महोदय अब म यस विनियोजन विधेयक दुई हजार असीका प्राथमिकता तथा सिद्धान्तहरूका सन्दर्भमा केही सुझावहरू राख्ने अनुमति चाहन्छु असाधारण समय छ स्रोतको सीमितता छ यसपालि असाधारण रूपमा साधारण खर्च कटौती गरौँ बजेटमा गर्छौँ भनेका कुरा गरेरै छाड्ने यदि हुन सकेन भने कसका कारण हुन सकेन सचिव विभागीय प्रमुख मन्त्री प्रधानमन्त्री सांसदलाई जवाबदेही बनाऊ क्रियाकलाप होइन नतिजाको आधारमा कार्य सम्पादन मूल्याङ्कन गरौँ सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको व्यापक प्रयोग गरौँ सामान्य दर्ता स्वीकृति भुक्तानी आदि पूर्ण रूपमा स्वचालित र प्रविधिको माध्यमबाट गर्न सकेका सबै प्रभाव चुस्त दुरुस्त हुन्छ र भ्रष्टाचार पनि कम हुन्छ इ गभर्नेन्सलाई राष्ट्रिय प्राथमिकताको योजना बनाई यसलाई अगाडि बढाउँ विदेशी लगानी भित्राउन हामी छिमेकी मुलुकसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ कुनै पनि विदेशी लगानीकर्तालाई नेपालमा आएर व्यवसाय सुरु गर्न अत्यन्त झन्झटिलो छ दर्ता गर्न छ महिनादेखि वर्ष दिन लाग्ने अवस्था छ व्यवसाय सुरु भइसकेपछि पनि सञ्चालनका क्रममा मुनाफा फिर्ता लैजाने कुरामा प्राविधिक आयात गर्ने कुरामा धेरै कठिनाइ छन् मुलुकमा नै राम्रो गरिरहेका विदेशी लगानी भएका कम्पनी समेत थप लगानी नगरेको अवस्था छ यसलाई सुदृढीकरण गर्नुपर्छ त्यसैले त्यसैले मात्र मुलुकमा उद्यमशीलता प्रोत्साहन गर्छ र थप पुँजीलाई आकर्षित गर्नका साथै पुँजी पलायन रोक्छ त्यस्तै ते, सरकारले गर्ने भनेको ऐन कानुन तर्जुमा र संशोधन लगानी सम्बन्धी ऐन गैर आवासीय नेपाली सम्बन्धी ऐन आदिका कुरा अर्थमन्त्रीजीले राख्नुभएको छ यी तीन महिनाभित्र सरकारको सरकारले संसदमा पेस गरोस् आगामी आर्थिक वर्षको पहिलो त्रैमासमा यी जरुरी ऐन कानुन निर्माण हो सके मिनेट फरक तरिकाले सके सकेसम्म त एक मिनट पनि लगाउँदिन फरक तरिकाले काम गर्न सकिएन भने फरक नतिजा आउँदैन अहिलेको सङ्कटबाट मुलुकलाई पार लगाउन माननीय अर्थमन्त्रीज्यूले विनियोजन विधेयकमा के फरक प्राथमिकता र सिद्धान्त लिनुभएको छ यो संसदलाई विस्तृत व्याख्यासहित जवाफ दिनुपर्छ माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक दुई हजार असीका सिद्धान्त र प्राथमिकताबाट हामी कति पनि विश्वस्त हुन सकेका छैनौँ सामान्य सभामुख महोदय जाँदा जाँदै म मेरो निर्वाचन क्षेत्रमा भएको दुःखद घटनामा यो शङ्कर कडेल आत्महत्या प्रकरणको छानबिन होस् र न्याय मिलोस् पीडितलाई भन्ने कुराको आवाज पनि उठाउन चाहन्छु र अहिले भएको भ्रष्टाचारको यो काण्डमा शरणार्थीको काण्डमा यो तापकेको भेड तात्यो ताप्दै ताप्दै गरेको तापके चाहिँ सेलाएको छ यो तापके नसेलाओस् सिङ्गो देश र अन्तर्राष्ट्रिय समुदायले हेरेको छ दोषी कोही पनि नहुम्कियोस् मिलिजुली एकअर्कालाई जोगाउने काम नहोस् हामी यसलाई अत्यन्त नजिकबाट निहालिरहेका छौँ भन्दै बिदा चाहन्छु सामान्य सभामुख महोदय विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने प्र प्रचलन यो एउटा केवल नियमित धर्मनिर्वाह मात्रै होइन यसले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरिने बजेटलाई ठिक ढङ्गले मार्गदर्शन गर्न सक्नुपर्दछ र त्यसका प्राथमिकताहरूलाई यसले ठिक ढङ्गले निर्धारण गर्न सक्नुपर्दछ र यसको आलोकमा बजेट निर्माण हुनुपर्छ भन्ने मान्यताका साथमा यो प्रचलन संसदमा सुरु भएको त्यस अर्थमा यो केवल एउटा अब औपचारिक प्रक्रिया मात्रै होइन सिङ्गो सदनको सुझावका आधारमा बज आगामी बजेटको मार्गदर्शक सिद्धान्त र प्राथमिकता निर्धारण गर्ने एउटा महत्त्वपूर्ण प्रक्रिया हो भनेर म स्मरण गर्न चाहन्छु र यसलाई त्यही रूपमा ग्रहण गर्नका निम्ति म माननीय अर्थमन्त्रज्यूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु सबभन्दा पहिला हामीले बजेटको सिद्धान्त मार्गदर्श यो सिद्धान्त र प्राथमिकता निर्धारण गर्दा हामीले के कुरालाई हेक्का राख्नुपर्छ भने हामी कहाँ छौँ आज नेपाली अर्थतन्त्र कहाँनिर ने छ नेपाली अर्थतन्त्रका सामनेमा चुनौतीहरू कस्ता छन् अर्थतन्त्र कहाँनिर छ र अर्थतन्त्रका चुनौतीहरू के छन् भन्ने कुरालाई सबभन्दा पहिला टेबलमा राख्न सक्नुपर्छ तथ्यहरूलाई एक एक गरेर केलाउन सक्नुपर्छ र त्यो तथ्यले जे बोलिरहेको छ त्यसलाई स्वीकार गर्दै अगाडि बढ्न बढ्न सक्नुपर्छ भन्ने मलाई लाग्छ तर मैले सभामुख महोदय प्रस्तुत सिद्धान्त र प्राथमिकता अध्ययन गर्दा मैले के पाएँ भनेदेखि सरकार खास गरी अर्थतन्त्रका समस्याप्रति अर्थतन्त्रका चुनौतीप्रति बेखबर रहेको मैले महसुस गरेँ चुनौती कहाँनिर छ समस्या कहाँनिर छ कहाँबाट हामीले चुनौतीको सामना गर्न कसरी अगाडि बढ्नुपर्ने हो त्यसतर्फ बेखबर रहेको मैले यो चाहिँ दस्तावेज पर्दा अनुभव गरेँ सभामुख महोदय <coughs> खास गरिकन का प्रधानमन्त्री कार्यालयको मातामा रहेको राष्ट्रिय तथ्याङ्क का कार्यालयले गत हप्ता आफ्नो प्रतिवेदन तथ्याङ्क प्रकाशित गरेको छ उक्त तथ्याङ्कले राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा प्रकाशित भएको उक्त तथ्याङ्कले नेपाली अर्थतन्त्रलाई मन्दीको अवस्थामा पुगेको छ भन्ने तथ्य उद्घाटित गरेको छ सभामुख महोदय नेपाली अर्थतन्त्र यति बेला मन्दीको अवस्थामा छ यो अरू कसैले भनेको होइन स्वभामुख महोदय सरकारको आधिकारिक संस्था राष्ट्रिय तथ्याङ्क कार्यालयले गत हप्ता प्रकाशित गरेको तथ्याङ्कले बोलेको स यो चाहिँ विषय हो सभामुख महोदय देशको अर्थतन्त्र मन्दीमा गएको छ यो मन्दीमा गएको छ भन्ने कुरालाई हामी ढाक्छौँ कि मन्दीमा गएको छ भन्ने तथ्यलाई स्वीकार गर्छौँ कि र मन्दीमा गएको छ तर हामी अब यसलाई योभन्दा अरू बिग्रन नदिएर यसलाई चाहिँ लयमा फर्काउने अर्थतन्त्रलाई चलायमान रगतिशील बनाउने त्यो सङ्कल्पका साथ अगाडि बढ्छौँ यो धोबामा हामी छौँ र निसन्देह अहिले चाहिँ हामीले के अठोट गर्नुपर्छ सभामुख महोदय नेपाली अर्थतन्त्र मन्दीमा गएको छ भन्ने तथ्यलाई स्वीकार गर्दै त्यसलाई सामना गर्ने त्यो त्यसले सृजना गरेको चुनौतीलाई सामना गर्ने अठोटका साथमा बजेट प्रस्तुत हुनुपर्छ सिङ्गो सदन प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्दछ स्वभा महोदय के छ भन्दाखेरि अघिल्लो आर्थिक वर्षको पहिलो त्रैमासिकको तुलनामा यस आर्थिक वर्षको पहिलो त्रैमासिकको कुल ग्रहस्थ उत्पादन शून्य दशमलव चार प्रतिशतले ऋणात्मक छ अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासिकको तुलनामा यस आर्थिक वर्षको दोस्रो त्रैमासिकको कुल ग्राहस्थ उत्पादन शून्य दशमलव सात तिन प्रतिशतले ऋणात्मक छ अर्थात् अघिल्लो आर्थिक वर्षका लगातारका दुई त्रैमासिकको तुलनामा यस आर्थिक वर्षका तिनै त्रैमासिकहरूको कुल ग्राहस्थ उत्पादन ऋणात्मक हुनुले मुलुक आर्थिक मन्दीमा गएको छ भन्ने कुराको यसले पुष्टि गर्दछ यो त्यसको एउटा जबरजस्त प्रमाण हो स्वाब हुँदै चालु आर्थिक वर्ष यो सच्चाइलाई कि आर्थिक रूपमा मुलुक मन्दीमा गयो भन्ने यो सच्चाइलाई यो प्रस्तुत सिद्धान्त र प्राथमिकताले इग्नोर गरेको छ चा, देख्न चाहेको छैन वा देखेर पनि नदेखाए जस्तै गरेको छ मैले यताकता सुन्छु यो सच्चाइ जस्ताको तस्तै भनिदियो भने जनतामा त्रास पैदा हुन्छ त्यो त्रास नफैलियोस् भनेर पनि यो सच्चाइलाई लुकाउनुपर्छ भन्ने पनि यताकता चर्चा गरेको सुन्छु यो जनताप्रतिको अविश्वास हुन्छ स्वभाव हुँदै यस प्रकारको विश्लेषण त्यस कारणले सत्यलाई जस्ताको तस्तै समाजका समक्ष सदनका समक्ष प्रस्तुत गर्नुपर्छ र सत्यले सृजना गरेका चुनौतीहरूलाई तथ्यले सिर्जना गरेका चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्ने आँट गर्नुपर्छ भन्ने मलाई लाग्छ सभामुख यस दृष्टिकोणबाट हेर्दा प्रस्तुत सिद्धान्त र प्राथमिकता चुकेको छ सभामुख महोदय यति मात्रै होइन अर्थतन्त्रका परिसूचकहरू अनेक कोडहरूमा अत्यन्त गम्भीर छन् सभामुख महोदय चालु आर्थिक वर्षमा बज चालु आर्थिक वर्षको लागि बजेट प्रस्तुत गरिरहँदाखेरि के दाबी गरिएको थियो भनेदेखि आर्थिक वृद्धिदर आठ प्रतिशत हुन्छ भनेर बडो उच्च स्वरमा दावी गरिएको थियो स्वभावैले आठ प्रतिशतको आर्थिक वृद्धि दर सबैका निम्ति आशालाग्दो कुरा पनि थियो होस् न त हुन्छ भने राम्रै कुरा हो भन्ने थियो तर आज हामी कहाँ आइपुगेका छौँ आज हामी कुन ठाउँमा आइपुगेका छौँ स्वयं केन्द्रीय तथ्याङ्क चाहिँ राष्ट्रिय तथ्याङ्क का कार्यालयले प्रकाशित गरेको पछिल्लो प्रतिवेदनका अनुसार हाम्रो यो चालु आर्थिक वर्षको आर्थिक वृद्धि वृद्धिदर सभामुखमध्ये दुई दशमलव एक छ प्रतिशतमा खुम्चिने त्यसले प्रक्षेपण गरेको छ अनुमान गरेको छ कहाँको आठ प्रतिशतको अनुमान सभामुख महोदय कहाँको चाहिँ दुई दशमलव एक छ प्रतिशतमा खुम्चिने अवस्था हाम्रा अनुमानहरू कति हावादारी छन् कति अयथार्थ छन् कति त्यो चाहिँ ग्राउन्ड रियालिटीलाई इग्नोर गरेर चाहिँ प्रस्तुत हुने गर्छन् भन्ने कुराको यो एउटा चाहिँ नमुना हो सभामुख महोदय त्यसै गरी सभामुख महोदय आ, कुल ग्राहस्थ उत्पादनको छ दशमलव चार एक प्रतिशत मात्रै अहिले हामी बचतमा छ हाम्रो जति पनि ग्राहस्थ उत्पादन छ त्यसको चाहिँ छ दशमलव चार एक प्रतिशत मात्रै बचत हुने गरेको छ र जिडिपीको तिरानब्बे दशमलव पाँच नौ प्रतिशत उपभोगमै सकिने स्थिति छ सभा महोदय ज्यादै न्यून अर्थात् चौध सय कोहाराहारीको अमेरिकी डलरमा प्रति व्यक्ति आया आइपुगेको छ अघि पनि यस विषयमा चर्चा भयो हामी धेरै पछाडि परेका छौँ भनेर त्यस्तै गरी वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीतिको दृष्टिकोणले सभामुख महोदय सात दशमलव चार चार प्रतिशतभन्दा बढी छ मुद्रास्फीति र निर्यात यस बिचमा निर्यात तिस प्रतिशतभन्दा बढीले घटेको छ अर्थतन्त्रका यी सूचकहरूले हामी कहाँनिर छौँ भन्ने कुरा बताउँछ बताउँछौँ सभामुहोदय त्यस्तै गरी स्वभामुख महोदय राजस्व सङ्कलनको कुरा गर्ने भनेदेखि त अत्यन्त कहाली लाग्दो अत्यन्त त्रासदीपूर्ण अवस्थामा हामी आइपुगेका छौँ देश कसरी चल्छ अर्थमन्त्रीले कसरी सम्हाल्नुहुन्छ अर्थतन्त्रलाई अथवा त्यो ठाउँमा हामी आइपुगेका छौँ राजस्व सञ्चालनको अवस्था के छ चा भनेदेखि चालु आर्थिक वर्षको लक्ष्यको तुलनामा यो आर्थिक वर्षमा जुन लक्ष्य निर्धारण गरिएको थियो त्यो लक्ष्यको तुलनामा आजका मितिसम्म आइपुग्दा हामीले लक्ष्यको तुलनामा पचास प्रतिशत मात्रै कर राजस्व परिचालन गर्न सकेका छौँ लक्ष्यको पचास प्रतिशत यो कुनै जोकको विषय होइन सभामुख महोदय यो धेरै सिरियस इन्डिकेसन हो यसले हाम्रो अर्थतन्त्रको अवस्था के छ भन्ने कुरा बताउँछ शबामु महोदय त्यसै गरी म राख्न चाहन्छु स्वभा महोदय लक्ष्यको तुलनामा पचास प्रतिशत कम भएको मात्रै होइन सभामुख महोदय गत वर्ष यही समयमा सङ्कलन भएको राजस्वको तुलनामा यो वर्ष सङ्कलन भएको राजस्व तेह्र प्रतिशतले कम छ गत वर्षभन्दा तेह्र प्रतिशतले कम छ यो वर्षको लक्ष्यको तुलनामा पचास प्रतिशतले कम छ र गत वर्षको तुलनामा हामी तेह्र प्रतिशतले कम छौँ सभामुख महोदय यो रासो परिचालनसँग सम्बन्धित अर्को एउटा कहाली लाग्दो आँकडामा प्रस्तुत गर्ने अनुमति चाहन्छु आजको मितिमा चालु आर्थिक वर्षमा चालु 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 आर्थिक वर्षको रासो सात सय आठ अर्ब सङ्कलन भएको छ आजको मितिमा गत आर्थिक वर्षमा आजकै मितिमा कति सङ्कलन भएको थियो भन्दाखेरि आठ सय सत्र अर्ब सङ्कलन भएको थियो गत आर्थिक वर्षमा आजको मितिमा आठ सय सत्र अर्ब सङ्कलन भएको थियो आज चालु आर्थिक वर्षमा सात सय आठ अर्ब सङ्कलन भएको छ हामी हिजो कहाँ थियौँ र आज कहाँ आइपुग्यौँ सभामुख महोदय गत वर्षको तुलनामा मात्रै कम भएको होइन सभामुख महोदय चालु आर्थिक वर्षको हाँस परिचालन गत वर्ष होइन त्योभन्दा अघिल्लो वर्षको तुलनामा पनि यो वर्ष कम छ सभामुख महोदय त्योभन्दा अघिल्लो वर्ष सात सय बाइस अर्ब अघिल्लो वर्ष होइन त्योभन्दा अघिल्लो वर्ष